चीन र पाकिस्तानको मित्रताको चर्चा नयाँ भने होइन, तर यसबेला नयाँ परिघटनाहरू खडा भएका छन्। चीनले अहिलेसम्मकै एडभान्स र अत्याधुनिक युद्धपोत पाकिस्तानलाई उपलब्ध गराएको छ। यो युद्धपोत अहिलेसम्मकै शक्तिशाली मानिएको छ। यो पानी जहाजको डिजाइन तथा निर्माण चाइना स्टेट सिप बिल्डिङ कर्पोरेसन लिमिटेड सिएसएससीले गरेको हो। यस युद्धपोतले जमिनबाट जमिन, जमिनबाट हावा र समुद्र मुनिबाट आकाश र समुद्र अनि जमिनमा समेत सटिक निशाना लगाउन सक्ने तागत राख्दछ। चीनले निर्यात गरेको अहिलेसम्मकै यस शक्तिशाली युद्धपोतले शत्रु पक्षका दर्जनौं युद्धपोतहरूसँग एक्लै मुकाबिला गर्न सक्ने बीबीसीले बताएको छ। यस खबरलाई चिनिया अखबार ग्लोबल टाइम्सले समेत पुष्टि गरेको छ। चीनले उपलब्ध गराउने भनिएको चारवटा युद्धपोतहरू मध्येको यो युद्धपोत पहिलो युद्धपोत हो। अब यस पछाडि थप तीनवटा युद्धपोतहरू चीनले पाकिस्तानलाई उपलब्ध गराउनेछ। चीनले अहिलेसम्मकै उन्नत र भीमकाय युद्धपोत उपलब्ध गराएसँगै पाकिस्तानको सैन्य तागतमा व्यापक बढोत्तरी भएको बताइएको छ। सङ्घाईमा भएको एक कार्यक्रमबाट चीनले यो युद्धपोत पाकिस्तानी नौसेनालाई हस्तान्तरण गरेको थियो। यसमा अत्याधुनिक राडार सिस्टम जडान गरिएको छ। यस सिस्टमले शत्रु राष्ट्रका हरेक हरकतलाई वशमा राख्न सक्ने बताइएको छ। यस जहाजमा जडान गरिएको मिसाइलले हजारौं किलोमिटरसम्म मार हान्न सक्ने बताइएको छ। पाकिस्तानी नौसेनाले यस युद्धपोतको नाम पिएनएस तुग्रिल नामाकरण गरेको छ। यस युद्धपोतमा जडान गरिएको सेल्फ डिफेन्स सिस्टमले शत्रु राष्ट्रको हरेक हतियारबाट सुरक्षित राख्न सक्ने तागत राख्दछ। यो खबरले दिल्लीमा खैला बैला सुरु हुनु आश्चर्य भने होइन, किनभने कमजोर राष्ट्रहरूलाई कब्जा गर्ने इन्डियन रणनीतिलाई यो खबरले गतिलो धक्का दिएको इन्डियन मिडियाहरूको दुखेसो यस समय सतहमा आइसकेको छ। मामिला भने यतिमा मात्र सीमित छैन। चीन र भुटानको सीमा विवाद सुल्झने गरी अगाडि बढेको द्विपक्षीय वार्ताबाट समस्या समाधान गरी आपसी सम्बन्धलाई मजबुत बनाउने सहमति भएको खबर समेत सार्वजनिक भएपछि इन्डियाले आपत्ति जनाएको खबर फेरि चर्चामा आयो। छिमेकी देशहरूको स्थायित्व, शान्ति र विकासको खबरबाट इन्डियाले आफूलाई सधैँ कमजोर महसुस गर्नुको कारण आखिर के हो त? जवाफ प्रष्टै रहेको विश्लेषकहरूको भनाइ छ। चीन र भुटान बीचको सीमा विवादलाई आफू अनुकूल उपयोग गरी चीन र भुटान बीचको सम्बन्ध बिगारेर भुटानमा आफ्नो प्रभाव विस्तार गर्दै आइरहेको इन्डियालाई यस घटनाले तनाव थप्नुको कारण लगातार सतहमा आइरहेका छन्। जे भए पनि भुटानलाई केही बढी क्षेत्रफल भूभाग दिएर दोक्लाम सीमा विवादलाई चीनले सुल्झाउने प्रस्ताव गरेको थियो भने भुटानले समेत चीनको प्रस्तावमा सहमति जनाइदियो। यसो त चीन र पाकिस्तानलाई एक्ल्याउन षड्यन्त्रकै लागि मात्र सम्बद्ध देशहरूको सहयोगार्थ भन्दै इन्डियाले अरबौं डलर खर्च गर्दै आइरहेको पाइनु झनै खतरनाक मानिन्छ। यता नेपाल कब्जा गर्ने घोषणा नै गरेर सीमा अतिक्रमण र आन्तरिक हस्तक्षेपलाई तीव्रता दिएको इन्डियाका अगाडि नेपाली नेताहरू झुकेर प्रस्तुत हुनुको कायदा झनै रहस्यमय मानिएको छ। नेपालका परराष्ट्र मन्त्रीको यो भनाइले देशको भविष्य झनै खतरामा रहेको छर्लङ्ग छ। परिघटना यतिमा मात्र भने सीमित देखिँदैन। अरुणाञ्चल र उत्तराखण्डबाट इन्डियन सेनाले पछाडि नहटे कारवाही भोग्न तयार रहन भन्दै चिनिया पक्षले भनाइहरू सार्वजनिक गरिरहेका छन्। किनभने चीन र इन्डिया बीच सीमा निर्धारण हुनु पूर्व नै इन्डियन पक्षले एकलौटी नियन्त्रणमा लिएको उक्त भूभागलाई चीनले यसै नछोड्ने बताइसकेको छ। सन् 1950 चलेको गृहयुद्ध र जापानी उपनिवेश लगायतका कारणले चीनको अवस्था कमजोर रहेको मौका छोपी इन्डियाले अरुणाञ्चल र उत्तराखण्ड लगायतका भूभागमा नियन्त्रण कायम राखेको चीनको दावी छ। चिनिया क्रान्तिको सफलतासँगै चीनले हासिल गरेको शक्ति र राष्ट्रियताको संरक्षणको प्रयास अन्तर्गत चिनिया कारबाहीलाई रोक्न इन्डियाले अमेरिकी साथ लिने गरेको पाइन्छ। चीनले सिमानामा हुने इन्डियन अपराध नियन्त्रण र भूमि फिर्ताका लागि नयाँ कानुन समेत जारी गरिसकेको छ, जस अन्तर्गत फौजी कारबाही सिमानामा सैन्य तैनाथीलाई सहजता र सीमा क्षेत्रका आफ्ना जनताहरूको आर्थिक उन्नतिका लागि थप 30,000 किलोमिटर अत्याधुनिक सीमा सडक निर्माण कार्य समेत चीनले पूरा गरिसकेको छ।
शक्ति राष्ट्रहरूसँग विद्यमान प्रविधिले असम्भव ठानिएको क्षेत्रमा समेत चीनको लगानी र सफलतासँगै विश्व शक्ति सन्तुलनमा व्यापक बदलाव ल्याइदिएको मात्र छैन कि नेपाल जस्ता राष्ट्रले चीनबाट धेरै कुरा सिक्न सक्ने बताइन्छ। विकास र प्रविधिमा छलाङ मार्दै तीव्र गतिको विकासलाई अगाडि बढाइरहेको चीनको शक्तिले विश्वमा साम्राज्य कायम राख्दै अगाडि बढिरहेको अमेरिकालाई तनाव बढ्नु नयाँ विषय भने होइन। तर अमेरिकी एलायन्समा रहेर एसियामा राज गर्ने लहरमा रहेको इन्डियालाई छिमेकी देशहरूको विकास अनि उन्नतिको खबरले पीडा महसुस हुनुलाई आश्चर्यका रूपमा हेर्ने गरिन्छ। दक्षिण एसियामा इन्डियाको अपराधका विरुद्ध प्रष्ट रूपमा प्रतिकार गर्दै आइरहेको मुलुक पाकिस्तान हो। यसकारण इन्डियाले पाकिस्तानलाई दुश्मन राष्ट्रका रूपमा लिने गरेको छ। आविष्कार र व्यापारका क्षेत्रमा भएको बेजिङको लगातारको प्रगतिबाट अत्तालिएको इन्डियाले चीनलाई समेत शत्रु राष्ट्र मान्दै आइरहेको पाइन्छ। यसबेला चीन र पाकिस्तानको सम्बन्ध झन मजबुत मात्र होइन, थप घनीभूत हुन थालेपछि दिल्लीलाई चिन्ता हुनु स्वाभाविक नै हो। चीन र पाकिस्तान बीच सन् 2020 $17 अरब मात्र कारोबार भएको थियो, त्यस पछाडि भने व्यापक छलाङ मारेको देखिन्छ। यसो त चीनले पाकिस्तानलाई खरबौं डलर सहयोग समेत गर्दै आइरहेको छ। चिनिया सहयोगमा बनिरहेको चीन पाकिस्तान इकोनोमिक करिडोर CPEC परियोजना अहिलेसम्मकै ठूलो परियोजना हो। यस परियोजना मार्फत चीनले पाकिस्तानमा सडक, बिजुली, रेलमार्ग र औद्योगिक विकासलाई तीव्रता दिँदै आइरहेको छ। अहिले चीनले यही परियोजना मार्फत पाकिस्तानको विकासमा लगानी बढाइरहेको हो। कोरोनाको महामारीका समय कोरोनाबाट बच्न नेपालले पैसा तिरेर समेत भ्याक्सिन खरिद गर्न सकिरहेको थिएन। त्यस बेला चीनको सहयोगमा पाकिस्तानले आफ्नै देशमा भ्याक्सिन समेत उत्पादन गर्यो। चीन र पाकिस्तानको बढ्दो मित्रता र इन्डियन अपराधका विरुद्ध छिमेकी मुलुकहरू गोलबन्द हुन सक्ने सम्भावना बढ्दै गएपछि इन्डियाले नेतृत्व गर्दै रिजनल सेक्युरिटी डायलगको आयोजना गरेको थियो। इन्डियाले नेतृत्व गरेको उक्त दिल्ली रिजनल सेक्युरिटी डायलगमा चीन र पाकिस्तानलाई समेत आमन्त्रित गरिएको थियो। तर चीन र पाकिस्तानले बहिष्कार गरेपछि बदलिएको परिस्थितिले इन्डियन रणनीतिमा थप धक्का लागेको हो। इन्डियन अपराध र हरकतबाट आजित राष्ट्रहरूले खुलेर प्रतिकार नगर्दा दिल्लीको मनोबल बढ्दै आएको यथार्थलाई नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले इन्डियन गुलामी मार्फत नेपाल राष्ट्रको विकासको योजना खुलमखुल्ला सार्वजनिक नै गरिदिए। परको राष्ट्रको मन्त्री भन्छन् होइन, पर अब यो नेपाल राष्ट्रको मन्त्री हुन पा धेरै काम हुन्थ्यो कि हुन त नेपाल राष्ट्रकै मन्त्री हुन्छ नि त। अब नेपाल भारत, नेपाल चीन, नेपाल अमेरिका, नेपाल जापान, यी थुप्रै देशहरूको बिचमा नेपालले उनीहरूको सहयोगबाट विकासको लागि सहयोग भेट्याउन सकोस् भन्ने यिनै कामहरूको लागि परराष्ट्र मन्त्रालयको जिम्मेवारी मैले पाएको छु। दिल्ली रिजनल सेक्युरिटी डायलग बहिष्कारको विषय मात्र होइन, दिल्लीलाई चीन र पाकिस्तानले संयुक्त रूपमै चुनौतीको घोषणा गरेको विषय थप जटिल बन्दै गइरहेको सञ्चार माध्यमहरूले बताएका छन्। इन्डियाले काश्मीरलाई कब्जा गर्दै गर्दा 7 दशक अगाडि नै राष्ट्रसङ्घीय मध्यस्थतामा एक सहमति भएको थियो। उक्त सहमति मुताबिक काश्मीरलाई स्वतन्त्र राष्ट्रका रूपमा रहन दिने बताइएको थियो। तर आजसम्म आइपुग्दा काश्मीर स्वतन्त्र हुन त पाएन नै, बरु इन्डियाको चङ्गुलमा बन्धक हुँदै विगतका अधिकार समेत खोसिँदै आइरहेको छ। यो मुद्दालाई पाकिस्तान र टर्कीले राष्ट्रसङ्घमा समेत जोडतोडका साथ उठान गरिरहँदा दिल्लीको मुखुण्डो उत्रिएको थियो। रहस्यमय विषय त यो छ कि अमेरिकाको आठ भरोसा र भरथेकमा इन्डियाले आफूलाई एसियाको महाशक्ति राष्ट्र भन्दै छिमेकी मुलुकहरूको राजनीति र प्रशासन सँगसँगै भौगोलिक अखण्डतामा समेत नियन्त्रण कायम राख्ने प्रयास गर्दै आइरहेको प्रमाणहरू सार्वजनिक हुँदै आइरहेका छन्। अर्कोतिर अमेरिकाले शत्रु मान्ने गरेको रुस र इरान जस्ता मुलुकसँग समेत उत्तिकै घनिष्ठ सम्बन्ध कायम राख्दै भरपूर लाभ लिने गरेको यथार्थले दिल्लीको दोहोरो चरित्रलाई धक्का लाग्ने नयाँ परिस्थिति समेत पैदा हुनुले सङ्कटको सङ्केत गरेको विश्लेषकहरू बताउँछन्। रसियाको हतियार र प्रविधिको सहायता नै इन्डियाको शक्तिको मुख्य स्रोत मानिन्छ।
उता अमेरिकाले समेत इन्डियालाई लगानी बढाइरहँदा नेपाल जस्ता राष्ट्रको भविष्य इन्डियन अपराधको शिकार हुन सक्ने चिन्ताले नेपाली जनतालाई सदियौँदेखि सताइरहेको छ। अफगानिस्तान मुद्दामा रुसले चीनको कित्तामा रहेर अभिव्यक्ति दिइरहेको छ भने इरानले समेत अमेरिकी हरकतका विरुद्ध काम गर्दै आइरहेको छ। यी तमाम परिघटनाहरूका बावजुद अमेरिकी सैन्य रणनीतिक परियोजना एमसिसीलाई नेपालमा कार्यान्वयन गरी अमेरिकाले उसका विरोधी शक्ति राष्ट्रहरू विरुद्ध कारबाहीको योजना सार्वजनिक गरिसकेको छ। नेपालमा एमसिसीको विरोध भइरहे पनि इन्डियाले नेपाली नेताहरूलाई काबुमा लिन सक्ने अमेरिकी बुझाइरहेको पाइन्छ र परिघटनाले पनि पुष्टि गरिरहेको छ। यस स्वार्थ अन्तर्गत नेपालमा लागू हुने गरी तयार गरिएको एमसिसी सम्झौतामा उल्लेख भएका व्यवस्था अनुसार इन्डियाले एमसिसी सम्झौता मार्फत नेपालमा थप नियन्त्रण विस्तार गर्न मार्ग प्रशस्त भएको अध्ययनले देखाउँछ। नेपाल सरकार र नेपाली जनताको तर्फबाट तयार गरिएको विशेष रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने यो भिडियोलाई लाइक गरी सेयर गर्न नबिर्सनुहोला।